तरीका जो चेक कर गलत तरीका चेक भैर क्योंकि तब कोई फर्मल जो तो कैन सर जो सुन तरीका चेक कर गलत भैया सर कसा कसा कोरोना लगी हम बिस्तार बिस्तार व्यवस्थित दे रहा तो लापरवाही भैन सर एक दुई घंटा में तो हम लोग एक दुई घंटा भर तो कोरोना फैल नगर्ने उचित मान्य हो सर अर्क हामी पन्जाबबाट बन्द भएर हामी आछौँ सर होइन कोरोनाबाट हाम्रो बोर्डरमा किन यति खुल्ला थर्मल गर्ने चेक गरेछ यही कृष्णनगर नगरपालिकामा मात्र किन लापरवाही नआएको भए हजुर यहाँ ज्ञान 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 त छ नि स्वास्थ्य सम्बन्धी यो थर्मोमिटर किन युज गर्ने त यसको लागि कुनै विकल्प युज गर्नु पर्यो स्टरलाइज गरेर युज गर्नु पर्यो नि त थर्मोमिटर एउटैबाट भन्दा बरु स्टरलाइज गर्ने फरक फरक जस्तो के छ अहिले सबै सर्टेज छ मास्क पनि सर्टेज छ अनि गन पनि सर्टेज तपाईँहरू मिडियामा हेरिराख्नु भएको छ के अवस्था छ अहिले विद्यार्थी हो पन्जाबको एउटा मलमा मार्केटमा पनि कोरोना भाइरस थर्मल चेक गरेर पठाएको छ तर हाम्रो देशको एउटा लापरवाही छैन सर्टेज छ आइरहेको छ लापरवाही नै हो यो एक किसिमको सर्टेज भन्न मिल्दैन यसलाई थर्मोमिटरले सारा सबैलाई लायो भने के हुन्छ हाम्रो देशमा इपिडेमिकबाट पेन्डेमिकमा डब्ल्युएचओले तोकिसक्यो अहिले जुन यो अफवाह छ अफवाहको कारणले यो मास्कको पनि सर्टेज छ यो गनको पनि सर्टेज छ जुन 2000 को गन सर सरकारले हुन पर्ने गन त कसरी पर्ने कुरा सर यो अफवाह कसरी हैन सर इटलीमा हैन सर के मान्छे हजारौं मान्छे मरिरहेछ फ्रान्स जर्मनी चाइना अमेरिका सबै लकडाउन भइरहेछ यो हामी सबै नागरिक सचेत हुनु पर्छ सर तपाईहरु धेरै अफवाह छ हैन सर अफवाह धेरै छ अनि हामी नियन्त्रण गरिरहेको छु 2 घण्टामा आउँछ यो दुई घन्टासम्म बोर्डरमा त इन्ट्री गर्न दिनु भएन कि त हामी उहाँबाट के सोचेर आएको थियौँ सर हाम्रो सबै राम्रोसँग चेक होस् हामी नेपालमा पस्दा सुरक्षित चेक होस् भएन भने आइसोलेसनमा राखियोस् त्यही पनि यो कुरा हिजोको आजै भएको पनि त होइन यत्रो महिनौ चलिसक्यो यति बेरसम्म त एउटा राखिसक्नु पर्ने थियो नि त अनि बेलासम्म हामी बोर्डर के गर्ने त एउटा मान्छे बस्यो भने त के हालत हुन्छ देशमा यत्रो महिनौ बितिसक्यो एउटा कोरोना भाइरस मान्छे के भन्छ महामारी फैलिगयो होइन सारा नेपालै 70% जनसङ्ख्या 70% जनसङ्ख्या सर हार्वर्डले नासाले 70% जनसङ्ख्या प्रभावित हुन्छ कोरोना भाइरसले हामी सचेत हौँ भनेर सूचना दिइसक्यो विश्वमा हाहाकार छ डब्ल्युएचओले तोकिसक्यो तर हाम्रो बोर्डरको हालत यस्तो छ यो त यत्रो महिनौ बितिसक्यो यो कुरा त सर एउटा कुरा होइन अहिले त हामी विद्यार्थी आयो यत्रो महिनौ भइसक्यो जानकारी दिएर भयो यो त खास हजुरहरूले आफैले निरीक्षण गर्नुपर्ने कुरा हो नि त राष्ट्र सेवक हजुर हजुर त राजनेता हो नि हामीले जिताएर हाम्रो सेवाको लागि होइन यो त हजुरहरूले आफै जान्ने कुरा हो लगाउने कुरा हो हजुरले त हामीले भन्नुभन्दा अगाडि नै यसको व्यवस्थाको यो समस्याको समाधान त झिकिसक्नु पर्ने थियो नि हिजोको आज होइन यो कुरा आएको त्यत्रो महिनौ भइसक्यो त्यहाँबाट एकजना पनि कोरोना बिरामी आउँदैन भन्ने हामी सरहरूसँग कुरा गरेको हजुरको अनुरोध नभइकन केही पनि हुँदैन दुई घन्टाको लागि के गर्ने बन्द गर्ने हो ठिकै छ उहाँकोहरूको कुरा पनि एकदम सही ठिक एकदम चाहिएको छ उहाँहरूले नै मलाई त उहाँहरूकै कारण बन्द गरिदिनु पनि बन्द गराइदिएँ मैले दुई तिन घन्टाको लागि बन्द गरिदिनु सम्पूर्ण आएपछि तपाईँ हामी फेरि गएपछि फेरि खोल्नु डक्टरको कुरा
अनि सर ओ दाइ दु यता आउनु न यो लिनु भयो यसबाट एकदमै फैलिने टाइम वाला थाहा छ त्यही पनि युज गरिरहनु भएको थाहा भएर थाहा भएर पनि युज गरिरहनु भएको किनकि बाध्य लगाउने जसरी मास्क हजुरले लगाउनु भएको छ त्यो मास्क पनि उहाँ आफैले किन्नु भएको छ नगरपालिकाले अथवाको जसै हजुरले प्रोभाइड गरिदिनु पर्ने हो नि त सर अनि यहाँको पुलिस प्रशासनलाई पनि दिनु पर्ने यो मास्कहरु सबै हाम्रो यहाँ पुलिस प्रशासन पनि त सेफ्टीलाई पनि दिनु पर्यो मास्क पनि लगाउनु भएको छैन हाम्रो असै साथमा त्यसै लगाउनु भएको छ हैन मास्क 3-4000 रुपैयाँ आइरहेछ बोर्डर बन्द गरन् होइन कोही मान्छे नआउन् होइन अरू त झन्डी नाका पनि छ होइन ठिकै छ कसलाई जुन छ भाइरस थर्मल गन हामी त्यो गनको यो व्यवस्था नहुँदैछौँ हामी यहीँ बस्छौँ ल मेयर साहबको यो डिसिजनले चाहिँ एकदम स्वागत योग्य छ होइन मेयर साहबको लागि अनि यहीँ बोर्डरमा एउटा समस्या आएछ हाम्रो जो विद्यार्थीहरू आएछौँ पन्जाबबाट अब हाम्रो के छ यहाँ जुन स्वास्थ्यको जुन हेल्थ डेस्क छ कोरोना भाइरस स्क्रिनिङको लागि त्यसमा के छ जुन यो टेम्परेचर नाप्न जुन एउटा गनवाला मसिन आउँछ त्यो छैन तर मैले कुरा गरेको छु बुटवलमा छ बुटवलबाट जुन छ आइरहेको छ 2-3 घन्टा लाग्छ त्यसमा मैले गाडी पठाएको भेटिएछ अनि त्यसको अब के गर्नुपर्छ 2-3 घन्टाको लागि यो नाका बन्द गर्नुपर्छ छिटो छ जबसम्म त्यो आउँदैन तबसम्म 3 घन्टाको लागि बन्द गरिदिनुहोस् 3 घन्टाको लागि यहाँ नेपालको नेपाल पन्जाबबाट आउनुभयो पन्जाबले पठाएको पन्जाब गभर्मेन्टले पठाएको तपाईँहरू आफ्नो आफ्नो देशमा जानुहोस् यस्तो यस्तो अवस्था छ हाम्रो त्यहाँ अब उनीहरू बेचारा सबै आएछन् यहाँ व्यवस्था छैन कुनै त्यो गन छैन उनीहरूको पनि कुरा एकदम सच्चा छ हजुर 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 साहब उनीहरूको कुरा एकदम 100% राइट छ अब उनीहरू के भनेको छ कोही मान्छे छिर आउँछ यता वाइरस लिएर त के हुन्छ अब हाम्रो कुनै यहाँ 2-3 घन्टामा त्यो आउँछ त्यो हाम्रो गन 3 घन्टामा नआएपछि कोही मान्छे आएर त्यो वाइरस स्प्रेड हुन्छ त समस्या आउँछ फेरि उनीहरूको भनाइ एकदम सही छ हजुर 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 होइन यो थर्मामिटरमा त हुँदैन यो पनि जुन छ त्यो सर्ने चान्स छ इन्फेक्सनको यो थर्मामिटर मर्करीको पनि आउँछ गन छ गन त 2-3 घन्टामा आउँछ गाडी मैले पठाइदिएछु अब 2-3 घन्टा लाग्छ मैले सम्झाएको उहाँहरूको पनि कुरा एकदम एकछिन कुरा गर्न सुनेछ मलाई एकजना सर नमस्ते सर म चाहिँ सुबोध रेग्मी हो म चाहिँ पन्जाबबाट आएको हो है जस्तो कुरा के हो भन्दाखेरि हामीलाई पन्जाब सरकारले चाहिँ त्यहाँनिर महामारी घोषणा गरेर पन्जाब सरकारले चाहिँ सबै युनिभर्सिटी कलेज बन्द गर्ने भनेर चाहिँ त्यहाँ निर्णय गरिसकेपछि हामी जुन राजदूतावास हुनुहुन्छ नि भारतको राजदूतावास उहाँसित कुरा गर्दाखेरि उहाँले पनि नेपाल फर्किनुहोस् तपाईँहरू ए तपाईँ चाहिँ दिल्लीसम्म आउनुहुन्छ भने तपाईँलाई चाहिँ दूतावासले रेस्क्यु गरेर पठाउँछ होइन होइन भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो व्यवस्था गरेर कसरी हुन्छ सही तरिकाले जानुहोस् भन्दाखेरि हामी चाहिँ आफ्नो तरिकाले सही तरिकाले यहाँ आउँदै गर्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ एउटा कोरोना प्रभावित क्षेत्र जुन राजस्थान कुन चाहिँ हरियाणा हुँदै हामी जहाँ चाहिँ हरियाणा 17 केस छ कोरोनाको होइन अनि दिल्लीमा पनि छ होइन त्यो ठाउँ हुँदै आयौँ हामी होइन त्यो आउँदै गर्दाखेरि हामी चाहिँ के थियो भने हामीलाई कोरोना छ कि भन्ने हामी एउटा डर भयो तर हामी चाहिँ एउटा के भयो भन्दाखेरि अब नेपाल छिर्ने बेलामा चाहिँ नेपाल सरकारले एउटा के व्यवस्था गरेको होला भने हामीलाई कोरोना छैन र हाम्रो परिवारलाई चाहिँ कोरोना छिर्दैन अथवा कोरोना सर्दैन भनेर हामी एउटा ढुक्कै एउटा इन्स्योर गरेर आउँदाखेरि चाहिँ हामी एउटा अलिकति एक्साइटेड भएर चेक गर्न आउँदाखेरि हामीले जुन एउटा थर्मोमिटर देख्यौँ नि जसले गर्दाखेरि हामीले एकदम निराश भयो कि हामी
अहिले यो चाहिँ जुन जुन थर्मोमिटरले चाहिँ तपाईँको चाहिँ सबैको शरीरमा चाहिँ छोइरहेछ, कन्टामिनेसन भइरहेको छ, नभएको मान्छेलाई पनि त सर्छ नि सर, होइन? त्यसले गर्दाखेरि सरले एउटा सर हामीले वेट, सुन्नुहोस्, हामी हिँडेको तपाईँ त्यहाँबाट हिँडेको 48 घन्टा भयो, होइन? हामीले हिजो रातिबाट खाना पनि खाएको छैनौँ, होइन? हाम्रो रहर होइन यो बन्द गर्नको लागि, हाम्रो तपाईँको देश कर्तव्य हो, होइन? बुझ्नु भने त्यही भएर हामी यहाँ छौँ यसरी। अब हजुरले के गर्नु पऱ्यो, एउटा के ग्यारेन्टी दिनु पऱ्यो, जबसम्म त्यो थर्मल चेक गर्ने आउँदैन तबसम्म कि त बोर्डर बन्द गर्नु पऱ्यो, कि त तत्काल नै हजुरले त्यो थर्मल गन लिएर आएर चेक गर्ने व्यवस्था गर्नु पऱ्यो। त्यो बेलासम्म छिर्यो भने त्यही बन्द गर्नु पऱ्यो। त्यो बेलासम्म छिर्यो भने हजुरले ग्यारेन्टी लिन सक्नुहुन्छ सर? कोरोना छिर्यो भने हजुरले अब बोर्डर बन्द नगरेर मान्छे आवाजात गरिसकेपछि छिर्यो भने के हुन्छ? 1% एकछिन है त, म सर स्पिकरमा गरिदिन्छु है, सरले ग्यारेन्टी लिन्छु भन्नुभएको छ है त। होइन होइन हजुर, कसरी सर यसरी भएन नि त सर, कोही मान्छेले आएर गरिसकेपछि कस्तो कुरा गर्नु सर? हजुरले गरिमारी कुरा गर्नु है सर अहिले चाहिँ, त्यो तबसम्म हामी सेफ भएर कसरी बस्ने सर भाइरस छिरिसकेपछि नेपालमा? जब कि एउटा मात्रै केस छ, त्यो पनि रिकभर भएको केस छ, नेपालभित्र छिरियो भने छिरिहाल्यो नि। भाइरस त सारा संसारले डेभलप कन्ट्रीले लिन सकेको छैन, सारा विधाभ डब्लुएचओ हार्वर्डले 70% जनसङ्ख्या प्रभावित हुन्छ भनेछ, यो क्रिटिकल पेन्डेमिक विचारको बेलामा सर हामीले यसरी गैर जिम्मेवारी कुरा गर्न त मिलेन नि सर। तबसम्म बन्द गर्नु पऱ्यो, हामी वेट गर्छौँ तबसम्म बोर्डरदेखि कोही कोरोना प्रभावित मान्छे आएर हाम्रो देशमा गयो भने अहिलेसम्म देश प्रभावित भएको छैन, पछि महामारीको रूप लियो भने यसको जिम्मेवारी कसको त सर? हो तबसम्म बोर्डर बन्द गर्ने सर, पठाएर आउँछ त्यसले होइन, हामी वेट गर्दैन बोर्डर बन्द गर्ने हो सर, हामी यो त बोर्डर पास हुनु भएन नि, बोर्डर बन्द गर्नु पऱ्यो। हेलो काट थुन्न ब्याएको यार, जुन आयो कि म आउँदैछु रेडी गरेर बस्छु। जिम्मेवारी लिने हो कस्तो गरी जिम्मेवारी कुरो ल यता जुन अहिले भर्खरै हामी चाहिँ सिडिओ साहबसित कुरा गऱ्यौँ, सिडिओ साहबले एकदम गरी जिम्मेवारी कुरा गर्नुभयो है, भाइरस जिम्मा म लिन्छु भन्ने कुरा गर्नुभयो, जबकि अमेरिकाले पनि भाइरस जिम्मा लिनु नसकेको अवस्थामा हाम्रो सिडिओ साहबले यतिको पढे लेखेको अथवा तपाईँको चाहिँ बुद्धिजीवी मान्छेले चाहिँ जिम्मा लिन्छु भन्नुभयो, जुन हामीले तपाईँलाई रेकर्ड गरेरै सुनायौँ, यो कतिको गैर जिम्मेवारी छ होइन? र नेपाल सरकारले यतिको गैर जिम्मेवारी बोलेर नेपालमा चाहिँ कोरोना छिराउने मान्छेलाई चाहिँ के गर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ अब आफै र जनताहरूले आफै विचार गर्ने कुरा हो होइन, यसमा त मैले केही भन्न पनि सक्दिनँ होइन, किनभने भाइरसको ग्यारेन्टी लिन्छु भन्नुभएको छ उहाँले, हामी भाइरस छिर्दै गर्दाखेरि चाहिँ हामी कसरी सम्यम हुने? अमेरिका जस्तो त्यत्रो डेभलप कन्ट्री त तपाईँको सम्यम हुँदा हुँदै पनि तपाईँको चाहिँ भाइरस छिरेछ भनिसकेपछि कन्ट्रोल गर्न सक्छ, कसरी कन्ट्रोल गर्छ? यो त महामारी हो नि, बाजा बजार आउँदैन, बिहा आउँदैन, हो कि होइन? त्यही यो कुरो गानी होइन, त्यही भएर तपाईँहरूले सुनिसक्नुभयो, हाम्रो चाहिँ सिडिओ साहबले चाहिँ अब गरिजुमार कुरा गरिसक्नुभयो, सिडिओ जस्तो पोस्टमा बसेको मान्छे यस्तो गरिजुमार कुरा गर्न सक्दैन पनि, हुँदैन पनि होइन, त्यही भएर चाहिँ अब गन आउँदैछ भन्नुभएको छ हाम्रो चाहिँ मेयर साहबले, हामी वेट गर्छौँ, पोजिटिभ कुरा गर्नु भएको छ, अब त्यसको लागि कहिलेसम्म गन आउँछ के हुन्छ त्यसपछि हामी चाहिँ निक्लिन्छ भन्ने हाम्रो गन आएपछि हामी ओके, सबैलाई यहाँ भएको सबैलाई धन्यवाद दिन चाहन्छु, हजुरलाई धेरै धेरै धन्यवाद, मेयर साहबको लागि राम्रो रेस्पोन्स दिनुभएको धन्यवाद।